एमसीसीले काम कारबाही गरेको ठाउँमा कसैले कसैलाई मार्यो भने नेपालीले गएर पक्रिन पाउँदैन र एमसीसी जहाँ प्रयोग हुन्छ त्यहाँ नेपालको कानुन लाग्दैन। दिल्लीमा भएको 12 बुँदे समझदारी पेन्सिलले हिन्दीमा लेखेको थियो, शेरबहादुर देउवाले कति बुझेर सही गर्यो। 36 सालमा आन्दोलन गर्दा बिजुली निभा भनेर ढुङ्गा हान्थे, अहिले बत्ती बाल भनेर ढुङ्गा हान्नुस् त कतिवटा बाल्छ। तपाईले एउटा कुकुरलाई नभुक भन्न सक्नुहुन्छ? त्यसैले विचार आवाजको स्वतन्त्रता संसारमा कसैले कसैलाई रोक्न सक्दैन। एक कट्ठा जग्गा र 3 तोला सुन भन्दा बाहेक केही छैन भन्ने, तर परिवारको उपचार गर्नुपर्दा युरोप र अमेरिका जाने। 17,000 नेपाली जनताका हत्याराहरूलाई नेपाली जनताले सडकमा बसेर सलाम गर्नुपर्ने। एमसीसी पारित भयो भने तपाईको नेपालको सम्प्रभु लाग्ने कि अमेरिकाको लाग्ने? अमेरिकाको लाग्छ। भट्टराईलाई आजको प्रस्तुतिमा हार्दिक स्वागत छ। हजुर धन्यवाद, नमस्कार। अब अहिलेको परिस्थितिमा जुन किसिमले तपाईँहरूले एउटा मोर्चाबन्दी सुरु गर्नुभएको छ, यसको औचित्य के? जनआन्दोलनको कुरा पनि गर्नुभएको छ नि तपाईँहरूले? निश्चित रूपमा वर्तमान राज्य प्रणाली 62-63 को आन्दोलन पछाडि नेपाली जनतालाई सुख शान्ति समृद्धिको चरम सुख नेपाली जनताले पाउँछन् भनेर आजसम्म 62-63 को आन्दोलनदेखि आज 15 वर्ष आइपुग्दा नेपाली जनता छिमेकी राष्ट्रले तुइन खुस्काइदिएर नदीमा बगेर मर्न विवश छन्। त्यही देशका नेपालका नेताहरू त्यही देशको भारतको नयाँ दिल्लीमा गएर बिल्लीसरी 12 बुँदे समझदारीमा सही गर्छन् र नेपाली जनताको सुख शान्ति समृद्धिको बारेमा उपहास गर्छन्। अनि आजसम्म नेपाली जनताले यो वर्तमान राज्य प्रणालीबाट, अनि म सर्वहारा हुँ, मसँग 1 कट्ठा जग्गा र 3 तोला सुन भन्दा बाहेक केही छैन भन्ने, तर परिवारको उपचार गर्नुपर्दा युरोप र अमेरिका जाने। क्यान्टोनमेन्टमा 17 वर्ष लडेका लडाकुहरूको तलब र भत्ताको सुविधा अर्बौं खानेर स्विस ब्याङ्कमा 42 अर्ब नेपाली नागरिकहरूको ब्याङ्क डिपोजिट हुने, अनि जनता तुइनमा चुडिएर मरेर मर्नुपर्ने। यो राज्य व्यवस्थाको विरुद्धमा हामीले यो संयुक्त जनआन्दोलन मोर्चाद्वारा यो पद्धति प्रणाली र पात्र प्रवृत्ति र प्रणालीका विरुद्धमा हामीले यो जनआन्दोलनको लागि एउटा मोर्चा गठन गर्ने। समग्रमा हेर्दाखेरि तपाईँहरू यो व्यवस्थाको विरुद्ध हुनुहुन्छ र यही व्यवस्थामा टिकेर फेरि मोर्चाबन्दी क्रिएट गर्नुभएको छैन? हो त, किनभनेदेखि हरेक नेपाली जनतालाई, हरेक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ। र फेरि पनि तपाईँहरूलाई निवेदन गरौँ, तपाईँले एउटा कुकुरलाई नभुक भन्न सक्नुहुन्छ? त्यसैले विचार आवाजको स्वतन्त्रता संसारमा कसैले कसैलाई रोक्न सक्दैन। हिजो 62-63 को आन्दोलन गर्दाखेरि तत्काल कायम रहेको 47 सालको संविधानको विरुद्धको लागि आन्दोलन गर्नुभयो। हैन, 62-63 को जनआन्दोलनले पुगेन र नेपालीहरूलाई तपाईँहरू फेरि अर्को जनआन्दोलन किन चाहियो तपाईँहरूलाई? कस्तो राम्रो प्रश्न गर्नुहुन्छ तपाईँहरू भने 62-63 को आन्दोलनको लागि चाहिँ असहमत जनता सडकमा निस्किनु भयो, अनि तपाईँले अहिले होली वाइन र क्रिस्चियनिटीको आधारमा बनेको तत्कालीन नेपालका लागि बेलायती राजदूत को संलग्नतामा नेपाललाई क्रिस्चियन राष्ट्र बनाउनु पर्छ, एन्ड्रयू स्पास्कीको संलग्नतामा नेपाललाई क्रिस्चियन धर्मनिरपेक्ष राष्ट्र बनाउनु पर्छ भनेर लेख्दाखेरि अनि नेपाली जनताले आन्दोलन नगरेर के गर्ने? हिजो तपाईँका लागि आन्दोलन गरे नेपाली जनता ठिक, अहिले देशको लागि आन्दोलन गरे नेपाली जनता बेठिक। यसकारणले राज संस्थाको पक्षमा तपाईँहरू आन्दोलन ल्याउँदै हुनुहुन्छ हैन? जनआन्दोलन निश्चित रूपमा इस्वी मलाई लाग्छ 1759 मा बेलायतमा ओलिभर क्रमवेलको टाइममा, त्यतिखेर जब तपाईँले बेलायतको राज संस्थालाई विस्थापित गर्नुभयो, अनि त्यो ओलिभर क्रमवेलको टाइममा जति मान्छेहरूले
मृत्युदण्ड शहादत प्राप्त गरे होला। बेलायती जनताले 10 वर्ष पछाडि 1761 बेलायतमा राज संस्था पुनर्स्थापना गरे। कम्बोडियामा हामीले हेरेका छौँ र संसारका 10 सुखी राष्ट्रहरूमध्ये राज संस्था भएको क्यानाडा पहिलो राष्ट्र हो, सुखी राष्ट्र। तर गणतान्त्रिक संहिता भएका देशहरू पनि त समृद्ध छन् नि त। तपाईँले विकासको खुड्किलो टेकेका छन्। तपाईँले क्यानाडा, डेनमार्क, स्विडेन भन्दा अमेरिका, भारत सम्पन्न देख्नुभयो? स्विजरल्यान्ड हेर्नुहोस् न तपाईँ, संहिता छ स्विजरल्यान्डमा। तपाईँ परिवेष्टित राष्ट्र। एकछिन मैले सम्पन्न राष्ट्रको पहिलो नम्बरमा डेनमार्क, त्यहाँ राज संस्था छ। त्यसै गरेर स्विडेन हो। अब अहिले तपाईँले स्विजरल्यान्डको उदाहरण दिनुहुँदैछ अनि तपाईँ इथियोपियाको उदाहरण दिनुहुन्न। हुत्सी र तुतु भनेर जातीयताका नाममा नरसंहार भएको तपाईँ उदाहरण दिनुहुन्न। तपाईँ बर्माको उदाहरण दिन सक्नुहुन्न। तपाईँ भुटानको उदाहरण दिनुहोस्। एकछिन राज संस्था हो नि त भुटानमा पनि। हो, भुटानमा भारतको कठपुतली बन्नु परेको छ। हो, भारतको कठपुतली बनेको छ, बन्नु परेको छ। यसै कारणले गर्दा कठपुतली नै बन्नु परेको थियो भने त। र फेरि नेपाल तपाईँले संसारका अरू राष्ट्रसँग, युएनओका 193 सदस्य राष्ट्रहरूसँग नेपालको तुलना गर्न सक्नुहुन्न। होइन, तपाईँ त एउटा सिङ्गो युग हो नि। तपाईँले राज संस्था पनि भोगिसक्नु भएको छ, गणतन्त्रमा पनि आइसक्नु भएको छ। मैले भोगिसकेका छैन। नेपाल राष्ट्रको निर्माण नै राज संस्था र नेपाली जनताको सक्रियतामा बन्यो। राजाहरू सामन्ती भए नेपालको इतिहासलाई निकालेर हेर्दाखेरि देश विकासको चरमचुली चुन्न सकेन नि त त्यो बेला पनि। अहिले तपाईँले पञ्चायतकालीन संरचनाहरूमा तपाईँको प्रदेशको बैठक बस्छ। नयाँ एउटा घर बनाउनु भएको छ। हिजो 36 सालमा 36 सालमा आन्दोलन गर्दा बिजुली निभा भनेर ढुङ्गा हान्थे, अहिले बत्ती बाल भनेर ढुङ्गा हान्नुहोस् त कतिवटा बल्छ? त्यतिखेर निरङ्कुशता थियो कि प्रजातन्त्र थियो? यस कारणले गर्दाखेरि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, नेपाली जनताले चाहे अहिले पृथ्वीनारायण शाहको पालीदेखि हामी यहाँसम्म आउँदाखेरि नेपाल त कहिल्यै पराधीन भएन। तपाईँ 1950मा स्वतन्त्र भएको, 1947मा स्वतन्त्र भएको भारतमा अनि सम्प्रभुताको खुट्टा टेकेर प्रणाम गरेर आएर नेपालमा 12 बुँदे लगाउनुहुन्छ होइन? कहाँ गयो तपाईँको स्वाभिमान? यस कारणले गर्दाखेरि सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र हेर्नु भएन? अस्ति भर्खरै केपी ओली शर्माजीको गभर्मेन्टमा बसेको मान्छेले उप प्रधानमन्त्री भएर शपथ ग्रहण गरेको 2 घन्टा बित्दा नबित्दा नेपाललाई बहुल राष्ट्रिय राज्य बनाउनका लागि हामी आएका हौँ, नेपाललाई टुक्रा बनाउन हामी आएका हौँ र यो उद्देश्य पुरा नहुन्जेल हामी काम गर्छौँ भने, अनि जसलाई उप प्रधानमन्त्री बनायो त्यसैलाई 2/3 भोट दिएर पठाउने नेपाली जनता होइनन् केपी शर्मा ओलीजीलाई? अनि त्यही केपी शर्मा ओलीको मन्त्री परिषदलाई शपथ ग्रहण गराउने विद्यादेवी राष्ट्रपति भण्डारीजी होइन? अनि राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई छोडिदिए भने तपाईँ 2 वर्ष बढी प्रधानमन्त्री हुनलाई 17,000 मान्छे मार्न तयार हुनुहुन्छ। राज संस्थै नेपाली जनताको लागि छोडे भने त्यो बेलाको परिस्थिति बुझिदिनुहोस् तपाईँ। त्यो बेलाको परिस्थिति मलाई होइन, म तपाईँहरूलाई बुझ्नका लागि निवेदन गर्छु। राजालाई बाध्यता थियो नि त, एकछिन दबाब थियो, अन्तर्राष्ट्रिय दबाब। एकछिन 12 बुँदे समझदारी गर्दा मङ्सिर 7 गते त्यतिखेर त्यो समझदारीको रोहबरमा बस्ने जेम्स एफ मोरियार्टी अमेरिकाको लागि नेपालको राजदूत, उनले भनेका थिए यो आन्दोलनलाई राजाले सम्बोधन गरेन भने नेपाल अनन्त पीडामा बस्छ भनेको थियो। अहिले के भएको छ? ठ्याक्कै अब यो प्रसङ्ग सँगसँगै अहिलेको अवस्थामा नेपालको राष्ट्रिय राजनीति एमसिसीको गोलचक्करभित्र परिरहेको छ। शेरबहादुर देउवा पनि अहिले सरकारमा हुनुहुन्छ। उहाँले एमसिसी पारित गर्नको लागि हिजोको दिनमा प्रतिपक्षमा हुँदा पनि एमसिसी नेपालको लागि आवश्यकता भनेर भन्नुभएको थियो। केपी शर्मा ओलीको समयमा एमसिसी पारित नभएको कारण अब शेरबहादुर देउवाको कार्यकालमा एमसिसी पारित हुनसक्छ अथवा त्यो एउटा सेटिङ बुनिँदैछ। हिजो सम्झौता 2017मा हेर्दाखेरि र अहिले हेर्दाखेरि के पाउनुहुन्छ? मलाई क्षमा गर्नुहुन्छ र आपत्ति जनाउनुहुन्छ भने भन्नुहोस्, केही छैन। तपाईँ हामीहरू सबै पहिले नेपाली होला अनि मात्रै डाक्टर, पत्रकार, वकिल, मास्टर के हुने हो त्यो कुरा हुने होला। यो एमसिसीको प्रस्तावना हरेक नेपालीले पढाएको छ। नेपालको सुशासन
आर्थिक समृद्धिका कुरा गरेका छ। तपाईँलाई नेपालको सुशासन अब अमेरिकीले गरिदिनु पर्यो होइन, तपाईँको देशको सुशासन। अनि एमसिसी पारित भयो भने तपाईँको नेपालको सम्प्रभु लाग्ने कि अमेरिकाको लाग्ने? अमेरिकाको लाग्छ। पढ्नु पर्यो नि। मैले त धेरैचोटि भनेको छु, घरमा छोरो बिग्रियो भनेर महाभारत किनेर ल्याएर पढ्न दिएको युधिष्ठिर होला भनेको पढेर दुर्योधन भएछ। अब के गर्नुहुन्छ? यसैले यो 62-63 को आन्दोलनमा नेपाली जनताले जुन प्रकारको शहादत गरे होला, आज होली वाइन संस्कृति तपाईलाई सुशासनको तकमा कसले दियो थाहा छ? लगभग 2/3 बहुमतले भोट चाहिँ नेपाली जनताले वामपन्थीहरूलाई दिए। अनि दक्षिण कोरियाबाट आएको विधवा हक जहानले चाहिँ 1 करोडको सुशासनको तकमा लगाउने केपी शर्मा ओलीजी होइन। अनि अहिले शेरबहादुर देउवालाई त्यही एमसिसीको सुशासन चाहिएको छ। तपाईलाई अमेरिकाको सुशासन चाहियो कि नेपालको चाहियो? अब ठ्याक्क विश्व राजनीतिमा नेपाल नभए पनि अहिले अन्तर्राष्ट्रिय चासोको विषय भनेको नेपाल भइरहेको छ नि। अमेरिका पनि नेपालमा सक्रिय रूपमा उदाइरहेको छ। अब यो परिस्थितिमा चीनको अवस्था, भारतको अवस्था र समग्रमा युएसको अवस्था हेर्दाखेरि कस्तो पाउनुहुन्छ? यी 3 राष्ट्रहरूको गोलचक्करमा कहीँ कतै नेपाल अनन्तकालसम्म त्यो दुष्चक्रमा फस्ने त होइन भन्ने त्यो आशंका पैदा भएको हो? फस्ने त होइन भन्ने होइन, फसिसक्यो भन्नुहोस्। तपाईँले दिल्लीमा 12 बुँदे समझदारी गर्दा जुन जुन शक्तिहरू उपस्थित भएका थिए, दिल्लीमा भएको 12 बुँदे समझदारी पेन्सिलले हिन्दीमा लेखेका थियो। शेरबहादुर देउवाले कति बुझेर सही गर्यो? त्यसको नेपाली उल्था गर्ने को? प्रणब मुखर्जी भारतको राष्ट्रपति अहिले परलोक भयो होला। अल जजिरा टेलिभिजनमा उनले भनेको छ कि त्यो 12 बुँदे समझदारी हामीले बनाएको हो र हाम्रो इच्छाअनुसार हुन्छ। अब अहिले तपाईँ इन्डिया, अमेरिका, चीनको गोलचक्करमा पस्ने भने रसुवा केरुङ काठमाडौँ रेलमार्ग कहाँबाट ल्याउने? चीनको बिआरआईबाट ल्याउने, बेल्ट एन्ड रोड इनिसिएटिभ्सबाट। अनि तपाईँले रसुवा केरुङ काठमाडौँ बुटवल हुँदै गोरखपुर बिजुलीको तार कहाँबाट लाने? रसुवा केरुङ काठमाडौँबाट। अनि इन्डो पेसिफिक स्ट्राटेजीको अभिन्न अङ्ग हो भनेर ऱ्यान्डी बेरीले एमसिसी अमेरिकी रणनीतिको अभिन्न अङ्ग हो भन्ने। अनि त्यहाँबाट चाइनाले यहाँ रेल कुदाउँदा तिमी माथि अमेरिकाले बिजुली तान्दै गऱ्यो भनेदेखि देश गृहयुद्धमा, देश अमेरिका र चीनको द्वन्द्वमा पस्दा यहाँ नेपाली नमरेर अमेरिकाबाट मर्न आउँछन् यहाँ? खोइ बुझ्या भने। र एमसिसी जहाँ प्रयोग हुन्छ त्यहाँ नेपालको कानुन लाग्दैन। तपाईँ एमसिसीको धारा 2 को उपधारा 2 को 7 2 पढ्नुहोस्। एमसिसीले काम कारबाही गरेको ठाउँमा कसैले कसैलाई मार्यो भने नेपालीले गएर पक्रिन पाउँदैन। नेपालको सेना, प्रहरी, सुरक्षा शक्ति निकायले एमसिसीमा प्रयोग भएको वित्तीय संस्थाको लागि दुरुपयोग गर्न पाउँदैनन्। मेरो देशको सेनालाई आदेश गर्ने तिमीको र त्यसलाई पारित गर्ने यी कुलङ्गारहरू राष्ट्रवादी? अनि भारतको समर्थन छ रे, अमेरिकाको छ रे, नेपालको समर्थन भएको सरकार चाहियो। ठ्याक्क देउबा सरकारले गरेको एउटा निर्णयलाई मैले मूलभूत विषय बनाउँछु। अब अहिलेको परिस्थितिमा देउबा सरकारले कुलमान घिसिङलाई महाप्रबन्धनमा, विद्युत प्राधिकरणको प्रबन्धनमा नियुक्त गर्नको लागि ठाडो आदेश दिनुभएको छ नि। यसले भोलिको दिनमा पार्ने प्रभाव अथवा यसले सकारात्मक प्रभाव पार्छ अथवा ऊर्जाको क्षेत्रमा एमसिसी पनि जोडिएको हुनाले कुलमान घिसिङको एमसिसीको विषयमा उनको भूमिका कस्तो हुनसक्छ? तपाईँहरूसँग मैले कुरा गरेँ जस्तो लाग्छ। पहिले कुलमानजीको बारेमा कुरा गर्दाखेरि होइन, उहाँले विद्युत प्राधिकरणमा प्रमुख भएर आउँदाखेरि राम्रो कुरा गर्नुभएको छ भनेर भने हो। तर जब उहाँको पदावधि सिद्धिएर उहाँ पदमुक्त हुनुभयो, कुलमान घिसिङजीको पक्षमा अमेरिकामा नारा लायो, याद गर्नुहोस्। अनि कुलमान घिसिङजीको पक्षमा अमेरिकामा नारा लाग्ने र एमसिसीको कुरा हुने। एमसिसीमा कुलमान घिसिङलाई जोडेर हेर्न मिल्छ? ऊर्जाको क्षेत्रमा एकैछिन धैर्यताको लागि क्षमा चाहौँ। बेलायतमा नेपाली बस्छन् कि बस्दैनन्? अस्ट्रेलियामा, जापानमा, जर्मनमा बस्छन् कि बस्दैनन्? अनि कुलमानलाई लगानी बहाली गर भनेर एमसिसी आएपछि अमेरिकामा नारा लाग्छ भनेदेखि आमा भन्यो भने बुवाको श्रीमती भनिरहनु पर्दैन नि? किन भयो?
मेरो अधिकांश देशहरूमा नेपालीहरू बस्छन्, अमेरिकाका नेपालीहरूले समर्थन जनाए त के भयो, के आश्चर्य भयो त? होइन, जर्मनकोले किन जनाएन? जनाए होलान्, त्यो बाहिर आयो भने सार्वजनिक रूपमा आएन होला। होइन, अनुमान मिडियाले नै देख्नुपर्छ भन्ने पनि छैन होला नि। तपाईँले देख्नु भएन भने मैले देखेँ नि। जर्मनमा किन लागेन, जापानमा किन लागेन, अस्ट्रेलियामा किन लागेन, थाइल्यान्डमा किन लागेन? यसको जोड के हो त ठ्याक्क? यसको जोड त्यसैले मैले अघि तपाईँलाई भने माथि 450 केबी प्रसारण लाइन कहाँसम्म पुग्छ? भारतको गोरखपुर। नेपालको विद्युत प्राधिकरणमा अमेरिकाले लगाउने 50 करोड डलर भारतको गोरखपुर पुग्ने के हो त्यो, यदि इन्डो पेसिफिक स्ट्राटेजी होइन भने? एमसिसीको विषयमा कुलमान घिसिङ नबोल्नुलाई संयोग मात्र भन्न मिल्छ अथवा उनी किन बोलेका होनन् यो विषयमा? ऊर्जाको क्षेत्र भएको हुनाले त उहाँ बोल्न पर्ने हो नि त। एकैछिन, नेपाल विद्युत प्राधिकरणले नै जिम्मा लिन सक्ने त्यो आधार तय गर्नको लागि कुलमान घिसिङले अग्रसर भूमिका खेल्न सक्छन्, उनले बोल्न सक्छन्। तपाईँले अहिले यति नेपालका जलविद्युत परियोजनाहरू जे जति जति छन् ती सम्पूर्ण कुरालाई तपाईँले एक्जिक्युट गर्नुभयो भनेदेखि तपाईँलाई 50 करोडको अमेरिकी सहायता चाहिन्छ? मलाई देशभित्रबाट देश बाहिरबाट फोन गरेर नेपाली जनताले भनेका छन् 50 करोड अमेरिकी डलर भनेको लगभग 50 अर्ब नेपाली रुपियाँ हो। 3 करोड नेपाली जनतालाई बाँड्ने हो भने एउटालाई 1833 रुपियाँ पर्ने रहेछ। सरकारले खाता खोलोस्, हामी 1833 रुपियाँ खातामा जम्मा गरिदिन्छौँ, एमसिसी चाहिँदैन। नेपाली जनताको अभिमत, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता अनि नेपाली जनताको विरुद्धमा तपाईँ एमसिसी ल्याउने? यसै कारणले गर्दाखेरि हाम्रो संस्कृतमा भन्छ नि, कुपुत्रो जाए त क्वचिदपि कुमाता नभवती भने। आमा चाहिँ कुमाता हुन्न अरे, पुत्र चाहिँ कुपुत्र पनि पैदा हुन्छ अरे। कुपुत्र पैदा भएको छ नि 12 महिनादेखि। यसै कारणले एमसिसी नेपालको राष्ट्रिय हित उन्नतिको विरुद्ध र नेपाललाई अमेरिकाको इच्छा अनुसार चाइनाको प्रतिशोध पारित गर्न पुरा गर्नका लागि मानसरोवरसम्म पुग्नलाई एमसिसीमा काम गर्ने अमेरिकीहरू को आयो तपाईँले चेक गर्न सक्नुहुन्न? तपाईँले प्रश्नमा पूर्णता दिनु भएन नि। हिजो कुलमान घिसिङको पक्षमा अमेरिकामा जुन किसिमको जुलुस लाग्यो, नारा भयो, नेपालमा एमसिसीको कुरा उठेको थियो, यो किन भएको थियो यसको बारेमा भनिदिनुहोस्। होइन, त्यसैले मैले तपाईँलाई भनिसकेँ नि, मजबुन जान जाते हैं लिफाफा देखकर। यहाँ एमसिसीको विरुद्धमा नारा लाग्छ अनि कुलमानलाई बहाली गर भनेर अमेरिकामा जुलुस लाग्छ भनेपछि बुझ्नुहोस् न, आमा भनेपछि बुवाको श्रीमती भनिरहनु परेन नि। यसै कारणले म तपाईँलाई अहिले भन्दै थिएँ, रसुवा केरोङ तपाईँले जो गर्दै हुनुहुन्छ त्यहाँ अमेरिकी खुफिया नियोगका मान्छेहरू आएर मानसरोवरसम्म पुग्यो भने केयुएचओ भन्ने मान्छे पुस 5 गते केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा चीनको अन्तर्राष्ट्रिय विभागका उपप्रमुख केयुएचओ यहाँ आएर नेपालको राजनीतिक अस्थिरताले चीनको सुरक्षा व्यवस्थामा खलल नपुगोस् भनेको 5 महिना हुँदैछ। अहिले सर्वोच्च अदालतले श्री 5 को सरकारले मन्त्री परिषद बनाइदिएपछि अब एमसिसी लगाउनका लागि अमेरिकी सैन्य दस्ताहरू रसुवा केरुङ पुगे भनेदेखि चीनको सुरक्षामा खतरा भयो भने चिनिया र अमेरिकी सेनाको द्वन्द्व हुँदा के हुन्छ? 5 महिना अगाडि भने थियो, अहिले हुँदैछ। समग्रमा नेपाल सरकारले गरेका काम कारबाहीको बारेमा डिस्कस गरिदिनु भयो र समग्रमा एमसिसीको विषय लगायत नेपालको बारेमा केन्द्रित भएर बसमा सरिक भइदिनु भयो। धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्ते।